नेपाली कङ्ग्रेसको जागरण अभियानका क्रममा बाँकेमा जिल्ला सभापति किरण कोइराला लगायतका कङ्ग्रेस कार्यकर्तामाथि भएको आक्रमणको विरोधमा आज काठमाडौँको माइतीघरमा धरना दिइएको छ। उक्त घटनाका दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्ने भन्दै कङ्ग्रेसका नेता, सांसद र धातृ संगठनले माइतीघरमा धरना दिएका हुन्। उक्त आक्रमणको घटनालाई प्रतिवृत्तिको रूपमा चित्रण गर्दै कङ्ग्रेसले त्यस विरुद्ध आन्दोलन सुरु गरेको हो। मुलुकमा सबै नागरिकको सुरक्षा हुनुपर्ने भन्दै धरनामा सहभागीहरूले सरकारको विरुद्धमा नाराबाजी गरेका थिए। उनीहरूले तत्काल दोषीलाई नियन्त्रणमा लिई कडा कारवाही गर्नुपर्ने माग अघि सारेका छन्। कङ्ग्रेसमाथिको आक्रमण लोकतन्त्रमाथिको आक्रमण भएको भन्दै दोषीलाई कारवाही नभए थप दबावका कार्यक्रम आयोजना गर्ने कङ्ग्रेस नेताहरूले जनाएका छन्। धरनामा कङ्ग्रेस भक्तपुर जिल्ला सभापति दुर्लभ थापाले कङ्ग्रेसको कार्यक्रममाथि सत्तारूढ दलले नै दमनको नीति लिएको भन्दै विरोध स्वरूप आन्दोलन गर्नुपर्ने अवस्था आएको बताएका छन्। माग त्यति ठुलो छैन। नेपाली काङ्ग्रेसको कार्यक्रममाथि नेकपाका कार्यकर्ताले जुन आक्रमण गरेका छन् ती आक्रमणकारीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। इनकेस यो सरकारले आक्रमणकारीमाथि कारवाही गर्दैन भने नेपाली काङ्ग्रेसका 77 जिल्लाका सभापतिहरूले आन्दोलनको आधीबेरी सिर्जना गर्दै यो सरकारलाई यही आन्दोलन मार्फत बगाउने हाम्रो आन्दोलन रूपमा लिनुहोला। धन्यवाद। यसअघि कङ्ग्रेसका नेताहरूले आज नै गृहमन्त्री रामबहादुर थापालाई भेटी दोषीलाई कारवाही गर्नुपर्ने माग गर्दै ज्ञापन पत्र बुझाएका थिए।